ब्लग बनाउन आउँदैन केले ब्लग बनाउँदैन पनि मलाई ब्लगको भी पनि थाहा छैन त्यो पनि आजदेखि ब्लग स्टार्ट गरेको अब आफ्नो भइसन्दा आफैलाई आत्महत्या गरौँ जस्तो लागिरहेछ लाज पनि लागिरहेछ बनाउन बनाउन अब घर बनिसकेँ म पनि बनिसकेको छुइनँ मतलब भित्रबाट बनिसकेँ अब यहाँ भित्र बन्न बाँकी छ अरू के भनौँ सुरुमा त एक महिना जति यस्तै बकचोली चल्छ किनकि मलाई थाहा छैन के भन्नु के नभन्नु के हराउनु के नहराउनु कसरी बनाउनु के गर्नु नगर्नु अब जे जस आयो मान्छे जस्तो आयो त्यस्तै बनाउने हो हेर्ने हो हेर्नेले हेरिहाल्छ गाली चाहिँ हुन्छ है मेरो भिडियो गाली जस्तै मन पर्दैन मेरो भ्लगमा हेर्दा हुन्छ होइन मेरो भिडियोमा त फुल गाली हुन्छ यो एउटा मेट्रो स्टेसन हाम्रो साइडमा छ एउटा मेरो अगाडि छ होइन म यहाँ बसेर चाहिँ मस्तले भिडियो बनाएर अब जाने हो आजको ब्लग चाहिँ ठुलो बनाउँदिनँ मतलब सानो म हस्पिटल लगाएको थिएँ काम लगाएको थिएँ हस्पिटल एकजनासँग भेट्नु थियो भेटेँ मेरो काम भयो अब म फर्किन लागेको आउँदाखेरि चाहिँ बनाइनँ मैले आउँदाखेरि चाहिँ ब्लग बनाउने दिमागमा प्लान थिएन ब्लगर बन्न मन लाग्यो यसो ब्रान्डिङ ब्लग हान्दिउँ भनेर सोचेर आएको यहाँ अब यस्तै बक्सोली हुँदै बस्छ हेर्दै जाने हो सब्सक्राइब गर्दै जाने हो सेयर गर्दै जाने हो आज यस्तै इन्ट्रोडक्सन दिइरहेको छु अब बिस्तारै सब ठाउँ घुम्न त जान्छु बनाउँछु बनाउँदै अरू के भन्ने अरू यस्तै हो चलिरहेछ राम्रो राम्रो केटी हेर्न पाइन्छ यहाँ हेर्न मात्र पाइन्छ है अरू केही गर्न पाइँदैन त्यति हो नेपाल छोडिनु हाम्रो नेपालमा त जे गर्दा पाइन्छ यस्तै बग्छु कि आ यो पार्क त होइन पार्क नेपाल जस्तै भन्नु त यो बस्नलाई त राम्रै छैन अब यही ठाउँमा नेपाल भएको भए एउटा यहाँ सबजना आफ्नोसँग अब जसको छ आउँछ गर्छ मेरो त छैन मेरो चाहिँ दिन भएपछि म पनि यहाँ ब्लग यही ठाउँमा आएर ठ्याक्कै ब्लग बनाउँछु म पनि अनि यहाँ घर छैन ल ठिकै छ धेरै लामो भएछ फेरि आजको सानो बनाउँछु भनेर लामो भएछ इन्ट्रोडक्सन त के गर्नु इन्ट्रोडक्सन म पनि आउन थिएँ यहाँ कतारमा नयाँ आएको मलाई पनि धेरै दिन भएको छैन योमा पनि 6-7 महिना बसेको घुम्न चाहिँ सब ठाउँ घुमिसकेँ अब बिस्तारै ब्लग बनाउँदै जाने हेर्दै जाने इन्ट्रो त्यस्तो केही छैन खास इन्ट्रो छैन अब के यार अब हल्का फुल्का यता सिनेमेटिक जस्तो फिलवाला हालिदिन्छु एडिट गरिदिन्छु अनि युट्युबमा गएर अपलोड गरिदिन्छु अनि हेर्ने काम चाहिँ तपाईँहरूको सब्सक्राइब गर्ने काम तपाईँहरूको लै हेर्न पायो अरू के चाहियो ब्लग भन्दा पनि गाली गरौँ सुन्दै गरौँ त्यो त मलाई थाहा भएन अब बनाउनु सुरु गरेपछि अब बनाउने हो त्यो जति भएपछि पनि बनाउने हो त्यति चाहिँ मलाई थाहा छ त्यो भन्न परिचय गर्दा चाहिँ बनाउँछु कसरी स्याहार गरेको छु अबसम्म क्लियर हुन्छ त्यो मेट्रोमा बस्ने रुम फर्किने रुम गएर त्यही त टाइम पास गर्ने मोबाइल चलाउँदै अब त्योभन्दा बढी केही काम छैन मेट्रो स्टेसनमा छिर्दिनु खोल्दा सिमसिम हुन चाहिँ अटोमेटिक डोर हो तर चिक्ने खोलिरहेको छैन खोल्दा सिमसिम केही छैन यो डोर खुलेन अर्को डोर पनि छ हामी अर्को डोरतिरबाट जाने है ल त
अर्को डोर चाहिँ यहाँ पारी छ यो डोर चलिराछ सायद हाम्रो रुम सुनिराछ बल्ल केटी चाहिँ हेर्न पायो केटी केटी त राम्रो थिएन अलि पनि एलिभेटरबाटै जाऊ केटी त टर्ने छ भाइ तर आफ्नो हेरेर हेर्न पाइँदैन क्या यो ठुलो कुरो सानो मेट्रो भित्र त म बनाउँदिन बोल्दिन मलाई लाज लाग्छ यो मेट्रो स्टेसन तल गएर निकै तल रहेछ मेट्रो चाहिँ सस्तो पर्छ त्यही भएर मेट्रो ट्राभल गर्ने हो यहाँको बढी मान्छे बढी नसक्छ दस जग्गा मात्रै मान्छे मेट्रो ट्राभल गरिरहेको छ म त को ट्राभल मेट्रो मेट्रो सस्तो सस्तो र भर्खरको मेट्रो राम्रो मेट्रो तल जाने हो मेट्रो जाने बाटो यता जाने काट्छ भन्ने मान्छे मलाई कस्तो लाग्छ ब्लग भनेर चाहिँ यार सब्सक्राइब लाइक सेयर गरिदियो ब्राइटनेस जाने फाइनली पुगेको हामी तल अब यहाँ कार्ड स्वाइप गर्ने अनि एक फ्लोर अझै तल जानुपर्छ यार मतलब तलको फ्लोरमा जानुपर्छ झन् झन् अब कता झन् म यहाँ बन्द गर्छु तल बिस्तारको चाहिँ बिल्ला छ धेरै दुःख मुसिबतले हिँडेर यहाँ तल आइपुगेको चाहिँ जानु चाहिँ यो साइडमा मेट्रो होइन यहाँ मेट्रो यो लाइनमा चाहिँ त्यति खासै भिड हुँदैन यो यता मान्छेहरूलाई काम गरिदिने कि मेट्रो आयौँ त्यसपछि हामी जायौँ ओके 3 मिनट बाँकी छ मेट्रो आउनु मेट्रोबाट निस्केर आफ्नो रुम गइरहेको छु मेट्रोमा चाहिँ मैले भिडियो बनाइनँ मान्छेहरू धेरै थियो न्यू बनाइरहेको छु अब लास्ट सरम बिल्ला त लागिहाल्छ नि अब बिस्तारै बिस्तारै बनाउँदै जाँदा हेर्दै जाँदा मतलब बस त सस्तै छ यहाँ मतलब ट्याक्सीभन्दा सस्तै छ अब जहाँ जहाँ मन लाग्यो त्यहाँ गयो सब ठाउँको सब रुटको बस पाइन्छ यहाँ एकपल्ट चढेपछि 3 रियाल लाग्छ एकपल्ट बसमा चढेर उत्रेपछि 3 रियाल लाग्छ फेरि चढेपछि 3 रियाल लाग्दैन ट्याक्सीभन्दा सस्तो छ जहाँ जाँदा पनि राम्रो हुन्छ पैसा बच्छ यार अरू के छ यो यहाँ ट्याक्सीमा गयो भने 40-50 रियाल लाग्छ 40-50 रियाल लाग्ने ठाउँमा अब 3-4 रियाल लाग्नु त सानो कुरा हो यार मेरो रुमतिर पनि सानोतिनो पार्क छ लाइट लागेर झन् थाकिदियो यार अब गर्मी लाग्यो है थाकिसकेँ यार म अब रुम गएर भिडियो एडिट गर्छु हाल्छु अपलोड गर्छु अब ब्लग त बनाउन जान्दिनँ मैले अब नेक्स्ट ब्लग योभन्दा बेटर बनाउने ट्राई गर्छु ट्राई गर्दैमा के जान्छ बनाउन सकिनँ भने राम्रो ब्लग बनाउन सकिनँ भने ब्लग नै नबनाउने जस्ट स्टार्ट गरेको मात्र हेरिरहेको छु कस्तो भइरहेको छ